भनेर के भन्नु अहिलेको भ्लग सकेर यो चाहिँ अर्को भ्लग होइन अर्को भ्लग हो गाइज यो भ्लगमा चाहिँ के छ भने मेरो कपाल काट्नु लागेको तर म यो भ्लग आज अपलोड गर्दिनँ अहिलेको भ्लग अपलोड गर्नु पऱ्यो भनेको लाइन नै गयो थियो गाइज के गर्नु वाइफाईको जिन्दगी गाह्रो छ बुवाले भन्नुभएको है यो चाहिँ कुखुरा सक्नु लाएर कम्ता ठुलो चौकिन्छ अनि गाइज अब कपाल काट्ने होइन गाइज सो मैले चाहिँ लाबर लिएर आइसकेको छु दुईवटा लाबर एउटा माथि बान्ने अर्को तल बान्ने मेरो कपाल चाहिँ यत्रो छ गाइज कपाल अब बाट्ने अनि बाख्रा काट्ने अनि बङ्गलोरी सलोनमा गएर बाँकी काम चाहिँ अब के यहाँ काटेर जानु नि राख्नु परेन कपाल भएर ल्याउँछु तपाईँहरूलाई अहिले बाटिसकेपछि देखाउँछु नि काटेको मेरो कपाल हेर्नुहोस् है गाइज यत्रो छ मुसाको यत्रो छ अनि यत्रो कपाल राखेको मेसिन कहाँ छ जाठी मेसिन कोठातिर खोजिन्छ नि गाली खाँदैन होइन दिदीको गाली खानुपर्छ बहिनीहरूको पनि गाली खानुपर्छ कहिले कहिले मत करो रहने दो बहुत बुरे लग रहे तो गाइज मुछाको पुच्छारे जस्तो छ स्याउ मैले काट्ने निर्णय गरेँ गाइज कपाल चाहिँ मेरो किन झरेको भन्ने भनेर पनि पत्ता लाग्यो सो अच्छा हमको सिखा रिया थाइरोइडको पेसेन्ट कपाल यदि तपाईँहरूको एकदमै ज्यादा धेरै नै झर्छ भने थाइरोइड हो सब्जिनुहोस् गाइज थाइरोइड त्यस्तै भन्थ्यो कि रिसाउने भएर कहाँ काट्ने भने कति काट्ने भने मैले यहाँ समातेको मुनि मुनि किन काट्नु काटै छिटो रुन्छ होला यो काट्नु भाइ छिटो यहाँ छिटो काटा छिटो ढिलो हुन्छ अहिले फेरि एकचोटि यता तल राख्छ उनीहरूलाई काट्न सजिलो हुन्छ नि जिस्काउँदैछ क्या यसले मेरो हात कहाँ छ नि फेरि त्यो कैँचीले छुको पनि छैन त त्यो भन्दा तल होइन ठ्याक्कै त्यो कैँची मेरो उयो छुने गरी राख्न हात हात यहाँ होइन यहाँ काटिदिएको यहाँ माथि अलिकति माथि काटिसकेको छु मैले त्यहाँ ल काटे छिटो अरे सुधरो रे अभी तो सुधर जाओ दिदीको कपाल छिट्टो बरोस् भन्दै काट्न रुनै पर्दैन त्यतिखेर मेरो कपाल काटिदिनु त्यत्रो टाइम लागेको कहिले टाइम लगाएको को यस्तो राम्रो लगाइज दिस इज माई हेयर हेर त ठ्याक्क कमर रहेछ चिङ हेर्नुहोस् गाइज अनि तक्लिनै छु नि त नि म वाउ दिस इज माई हेयर गाइज हेर्नुहोस् अब धारा जाने कपाल धुने अनि यसरी सुकाउँदै जाने उनीहरूले पनि भिजाउने नि हो आखिरमा काट्दा भिजाएर काटिदिन्छ होइन छाङछुङै छ अनि चिन्डिने यस्तो आफ्टर लङ टाइम सर्ट हेयर आइयो खतरा हो देख्दो रहेछ हौ साँच्चै नै मलाई त चोटोको उता राख कैँची आउँछ नि कैँची हामी कपाल धुँदै पक्राडी त्यत्रो त्यो धेरै बढा छैन अरे कि उयो बार्नु मात्र भन्नुभएको छ क्या अब फेरि चेकअपको लागि जानुपर्ने अनि चाहिँ दबाई दिनुहुन्छ अरे चेकअप गर्दाखेरि पनि घटेको छैन भने
बडो भने चाहिँ खानुपर्छ होला है बडो भने चाहिँ फेरि खानुपर्ने मेरो लुक्स नै चेन्ज भयो हेर पनि कपाल काटेपछि तन काटे आइयो बाउ अरू भन्दा नि बाउ चाहिँ छक्क पर्छ अब अलिक मैले लामै राख्नुपर्छ क्या तिमीले छोटै बनाइमा होइन म छोटै नै भनेको अलिकति यस्तो नि अझ अलिक थोरै एक स्टेप लामो राख्दाखेरि चाहिँ अझ ठिक छ बढी बढी त हाल्छ नि को लाग्यो मलाई ए पैसा दिनु परेन आन्टीले त्यत्तिकै जान्छु आन्टी पैसा काट्नुलाई त्यस्तै बनाउने अब झन् टक्क कलेज जाँदाखेरि त को भन्छ झन् हाम्रो बाउ पछाडि हो हाम्रो बाउ पछाडि हो कपाल देखाएर अरे राम्रो देखेको थियो म त्यस्तो नराख्ने नि त आइयो पछाडि फर्का त अघिकोले कति सोइरहेको थियो बरु अघि थाइ कट थियो डन देखिनु परेन अब बाउलाई देखाउ न ए बाउ ए मेरो बाउ अच्छे छा अब देखियो त तपाईँको छोरा दिमाग अहिले पुरा काट्दै फेरि सुतेको होला फेरि बाँधिदिनु चिन्डे के भयो त छि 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 म बाउलाई देखाइसकेँ त मैले बाउलाई देखाइसकेँ एक सुम्ला पनि भेटिहालेँ आज हामी यतै बास बस्नु पर्ने हो कि पुरा होस् न त नातिले अब कति वर्ष पुगिन्छ त पालेकै होला ल यो राखिदियो हिरो भएको नि अब चाहिँ दिपकै भएको नि त बाउको प्योर दिपकै बाउले दिपके भने त अब चाहिँ प्योर पहिला काट भन्न काटेन मैले चाहिँ यति काट नभनेको क्या दिमा छोरी मान्छे कपालले राम्रो देखिन्छ नि म त मेरो छोरी भएन जस्तै छोरा म धमाधम बाला बोल्नु रे धमाधम पाक तानेको भन्नुहुन्छ खोइ बोल्नु सोल्नु छैन बोल्नु त गयो अब रेडी भयो हाम्रो रेडी होइन लोकल कुखुरा हो पहिला सबभन्दा पहिले यस्तो गर्ने हो खुट्टा सबैले सिक्नु होला हेर्नु होला लगाउनु पहिला यसरी खाएपछि स्वाद आउँछ भन्नु नि नेचुरल बनाउने तरिका सिकाइदिरहेछु मैले पहिला त नि त्यो मम्मीहरूले निकाल्नुहुन्छ नि तिते कालो हो त्यस्तो निकाल्नु है ल भुत्ला होइन नि फेरि त्यो भयो पहिला यस्तो यो भयो यस्तो भयो त्यसरी टाउको यो भनेको भाले यो भनेको बुर्नेको भाले यस्तो प्राइस भनेको नेपालको 10 लाख 10 लाख रे गाइड सुत्दिनु है मेरो बाबुले के भन्दै हुन्छ त्यो बुर्नेको भाले हो बुर्नेको 10 लाख रे नेपालको प्राइस 10 लाख यो भनेको तपाईँको टाक्टाकै लिम्बूहरूको तिते राईहरूको तिते तिते खाने तरिका आम्मा धोइ धुवायो नि त नि हौ क्यामेरामा त यसमा यस्तै बनाउने तरिका यही हो उठाउनुपर्छ मजाले आयो
मम्मीलाई देखाएर अब भन्नु पर्यो नि बुहारी भनेको बुहारी नै भनेर बिरामी पनि देखिँदैन बुहारी खाना बनाउनै पर्छ अनि कतिखेर निकाल्ने हो र त्यो भुत्ला चाहिँ बिरामी मान्छेले गाई मिठो पाराले सासु आउनु भएको छ नि त हाम्रो मम्मीको मतलब हाम्रो बाबाको मम्मी मिठो पारेर बनाएर खुवाउनु लाग्नु भएको छ होइन भित्र चाहिँ उहाँ ऊ पाक्दैछ अनि हाम्रो बाबाले चाहिँ मम्मीको लागि लोकल कुखुरा भाले चट्ट पारेर तिते निकालिदिँदै हुनुहुन्छ जले खाऊ जल्छ क्या धुवाले गर्दा यस्तो आएको क्या लाइट छ नि त सो गाइस हेर्नुहोस् यो भनेको चाहिँ राई लिम्बूको आज यो भ्लगमा मेरो बाबा मात्र छाइराख्नु हुनेछ किनभने बाबा बोल्ने रे पिटेर त सबै डढेर कहाँ पुग्छ पुरै डराउनु हुँदो रहेछ बाबाले त लु भयो निकाल्नु भयो अनि होसो गर्दै डढाउँदै यस्तो ठ्याक्क पो निकाल्ने त बुढो अब त भयो नि त अहिले अन्तिमको भुत्लाहरू आउनुहुन्न हाम्रो यसो आउनुपर्छ के लानुपर्छ त्यतिको लागि हाम्रो यस्तरी आउँछ हेर्नुहोस् यहाँ यसलाई भन्छ तिते डढाउने अनि फेरि झार्ने यस्तो झरौँ नि त यस्तो यस्तो त्यस्तो चाहिँ नझार्नु अरे क्या मम्मीले भन्नु अहिले त पानीमा सोल्नुपर्छ त्यसलाई सर्लक्कै माथि आउँछ झार्नु हुँदैन अरे गाई त्यो पानीमा छान्दा आउँछ अहिले सानो भुत्ला के भन्छ दामी थियो नि रातो भाले अनि बुर्नाएको भाले हो त अनि यो खान्छ हाम्रो झापातिर चाहिँ यस्तो क्या लामो लामै खानुहुन्छ नि त होइन कि यो मेन क्या नि के ए यतातिरको भन्नुभएको उता यता चाहिँ फेरि धुलो खान्छ कालो त्यो त्यहाँनिर डढेर निस्केको खानुहुन्छ त्यो त्यहाँ फोहोर हुन्छ नि त्यस्तोमा त फेरि नम्बर 1 यो भनेको थाइल्यान्डको दाउ थाइल्यान्ड नेपालको 10,000 तू समझा हाँ नहीं तू समझा नहीं क्यामेराम्यानहरू बिजोक एकचोटि नकाटेर खुकुरी थिएन खुकुरी देखाउँदै काट्दै हुनुहुन्छ यसरी गाड निकाल्ने हो सक्त लगाएर यसरी खोल्नु पर्यो छिटो फुट्यो भने तितो हुन्छ नि होइन गाई यो भनेको बिग्रिन्छ खानेकुरा हो यसो बिग्रिन्छ फेरि टक्कै यस्तो गर्नु यो बाहिर आयो टक्कै हाल्ने अनि खेर गएछ त हौ अब त भएन है खुकुरी कहाँ छ भन्नु खुकुरीले चाहिँ आयो टक्कै आयो आन्द्राभुँडी मत्त आयो भन्नु अब मार किन मार्नु भयो रे ए लाज लाग्यो क्या हाम्रो बाबालाई हेर्नुहोस् गाइस क्या बाफ आइरहेछ मसला किन मासु काट्ने खुकुरी देखेर दाउले काट्दै हुन्छ यो भनेको थाइल्यान्ड खुकुरी हो नि त थाइल्यान्डमा यस्तै खालको खुकुरी हुन्छ होइन रेडी यसको यहाँ निकाल्नुपर्छ पक्छ यो खानु हुँदैन हामीले त्यो कुकुरहरूलाई यो यो नम्बर 1 भिटामिन चल झूठा त्यो त मुटु बेगरको हो क्या मुटु छैन त नि यहाँ तल छ नि त ए आँट्दैन किन आँट्दैन मैले खाएँ जाते
यो के हो बाउ होइन मैले पकाएको झोल खाने होला त यो के हो यो म पनि खान्छु आफूले अँ अब यो धेर हुन्छ यो के हो 2 पिस खाने हो क्या मासु भनेको गोकलको यो 1200 दिएको के हो भने यो हङकङको रक्सी नेपालको प्राइस भनेको 1.5 लाख रुपियाँ पर्छ मैं नहीं मानता। अहिले मैले आधा खाइसकेँ अब आधा बाँकी छ यो भनेको लोकल कुराको टाउको स्पाइसी भनेको यसमा हर्मोन फुड एन्ड एनर्जी ल अब माग्नु त पैसा पहिला निकाल्नु माग्दिनँ अब माग्नु नि पैसा पहिला निकाल्नु रे माग्नु नि माग्नु पहिला निकाल्नु त म निकालेर दिन्छु लु माग्नु त कसम बाबा कसम बाबा बाबा कसम बाबा कसम पैसा दिनु त भने ए देन भागेको अरे अनि कहाँ जानुभयो खोइ म पुगेकै छैन चित्त बुझ्नु पर्यो नि यहाँ खोइ म पनि पस्दिनु दिनु मम्मीको घाउ दुखो गाइस बाबालाई पैसा दिनुपर्ने अरे त्यो पनि मम्मीको थैलीबाट होइन ल बुवा पैसा खुसी भएको रे ल ए यो बाउ छोरी के गर्छ नि चाहिँ मेरो झन्डै टाका निस्क्यो छोरीलाई पैसा माग्छ है देउन गर्दैन ल बिस्तारै जानु नि फेरि जिन्दाबाद अब त मैले कमाएको भन्छ इनके हाथ में सोने का लोटा दिया ना फिर भी इन्होंने सिर्फ भीख ही मांगना है। भरे ढुलो सुलो पर्छ चस्मा बोकेको कि नबोकेको चस्मा बोकेको कि नबोकेको ढुलो पर्छ ह्यान्डसम ब्युटी भएर मम्मीहरू इटरी जानु हुँदैछ गाइज ह्याप्पी गाइज म चाहिँ चिटिक्क पढेर नुहाइ गरेर आइसकेको छु भ्लगलाई इन गर्नुलाई कपाल काटेको दिनदेखिको आज 3rd डे होइन 3rd डे हो हिजो नि लाउनु मन लागेन किनभने अस्ति नै कपाल काटेको दिनै मैले भ्लग लगाएको थिएँ नि त मम्मीको बर्थडेको सो किन दुईवटा भ्लग एकैचोटि लाउनु भनेर मैले चाहिँ पर्खाएर भ्लगलाई लगाएको छु गाइज माइन्ड नगरिकन हेरिदिनु होला अनि ह्यान्डसम भइरहेको छु होइन के भन्नु अब भोलि मेला छ मेलामा जाँदा झन् कतिजना छक्क पर्ने हुन् गाउँमा त धेरैजना छक्क पर्नु भयो ल कपाल काटेको ढुङ्गो त्यत्रो लामो कपाल भन्नुहुन्थ्यो के गर्नु गाइज के अरे रोगले कपाल हेर्दैन होइन के भन्छ काट्दिनँ थियो होला कि गाइज साह्रै नै मनै मऱ्यो क्या गाइज के भन्नु अब कपालदेखि मनै मऱ्यो होइन सो मैले चाहिँ काटिदिएँ माइन्ड नगर्नु होला कसले माइन्ड गर्नु भ्याइन्छ अनि ल गाइज धेरै लामो भिडियो किन बनाउनु होइन अर्कोचोटि तपाईँलाई फेरि अर्कोचोटि के भन्नु सायद भोलि भिडियो बनाएर म पर्सि लाउँछु होला सो गाइज लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् कमेन्ट पनि गरिदिनुहोस् कपाल किन काट्नुभयो भनेर सोद्धा हुन्छ ह्यान्डसम देखेको छ भने ह्यान्डसम भनेर कमेन्ट गरिदिनु होला धेरैजनाले चाहिँ मलाई दादा जस्तो देखियो भन्दै हुन्थ्यो यस्तो साइडबाट हेर्दा पनि मलाई दादा देखिन्छ अरे मेरो दादा सो ल गाइज बाई सी यू इन नेक्स्ट ब्लग